आदरणीय दर्शकवृन्द तथा श्रोता साथीहरू नमस्ते। तपाईहरुलाई स्वागत छ। यो ट्यु ग्राउन्डमा चाहिँ प्याराफिट र फ्लड लाइट सम्बन्धी कामको छोटो मिठो अपडेट लिएर हामी तपाईहरुमाझ उपस्थित भइसकेका छौं। विशेष गरिकन ट्युमा फ्लड लाइट र प्याराफिटको चर्चा निकै लामो समयदेखि चल्दै आइरहेको थियो। पटक पटक फ्लड लाइटको ठेक्का भए पनि त्यसले चाहिँ मूर्त रूप लिन सकेको थिएन। यसपालि भने वैशाख 24 गते नै निर्माण कार्यहरू सम्पन्न गर्ने गरी फ्लड लाइट र प्याराफिट दुवैको काम सम्पन्न गर्ने गरी ठेक्का भएर फिल्डमा काम सुरु भइसकेको छ। 2 हप्ता जति समय गइसकेको छ र अहिले चाहिँ प्याराफिटको काम पनि द्रुत गतिमा भइरहेको छ। यो सोलिङ लगायतको कामहरू सुरु भइसकेको छ भने विशेष गरिकन यो फ्लड लाइटको चाहिँ पिलरहरूको लागि जुन पाइल जगहरू राख्ने जुन छ त्यसको पाइलहरू चाहिँ कङ्क्रिट गर्ने सम्मको कामहरू पनि कतिपय ठाउँमा स्टार्ट भइसकेको छ र ओभरअलमा यहाँनिर चाहिँ तपाईको 10,000 क्षमता भएको प्याराफिटहरू हुनेछ भने 6 वटा टावरहरू हुनेछ जहाँ चाहिँ फ्लड लाइटहरू जडान गरिनेछ, हाइमास लाइटहरू जडान गरिनेछ र यो एकदमै स्ट्यान्डर्ड खालको फ्लड लाइट यहाँनिर चाहिँ जडान गर्ने भनेर भनिएको छ र जसले गर्दाखेरि डे नाइट म्याचहरू चाहिँ एकदमै राम्रोसँग चाहिँ गराउन सकिने उद्देश्यले चाहिँ यो फ्लड लाइटहरू जडान गरिँदैछ र यहाँनिर चाहिँ तपाईको फ्लड लाइटहरू 55 मिटर अग्लोसम्मको हुनेछन्। सो यसरी चाहिँ तपाईको यो फ्लड लाइट प्याराफिट लगायतको कामहरू भइरहेछ अहिले पहिलो चरणमा भने पछि दोस्रो चरणमा पनि यसको कामहरू चाहिँ अगाडि बढ्ने सम्भावना यहाँनिर देखिन्छ र यो काम सफलतापूर्वक सम्पन्न भएसँगै दोस्रो चरणको काम पनि अगाडि बढ्ने बताइएको छ र यसरी चाहिँ यहाँनिर ट्यु ग्राउन्डमा यसलाई एउटा अन्तर्राष्ट्रिय मान्यता प्राप्त स्टेडियमको रूपमा चाहिँ अब दर्शकहरूलाई पनि बसेर हेर्न सक्ने खालको र त्यसै गरिकन डे नाइट म्याच गर्न सकिने खालको संरचनाको निर्माण चाहिँ अहिले भइरहेको छ र दुवै निर्माण कम्पनीहरूले चाहिँ अहिले निकै भनौं न एउटा चाहिँ स्पिडमा चाहिँ कामलाई अगाडि बढाएको देखिन्छ। विशेष गरिकन मसिनहरूको पनि अत्याधिक प्रयोग गरिएको छ र अब समय त एकदमै कम छ। त्यही पनि अब यो एउटा विशेष मिसनमा खटिएको जसरी निर्माण जसरी भइरहेछ त्यो हिसाबले हेर्दाखेरि चाहिँ पक्कै पनि निर्माण कम्पनीहरूले पनि यसलाई सिरियसली लिनुभएको छ र यो एउटा चाहिँ इक्जाम्पल सेट गर्ने प्रोजेक्टको रूपमा चाहिँ छिटो प्रोजेक्टहरू पनि सम्पन्न गर्न सकिन्छ है नेपालमा भन्ने एउटा उदाहरण बन्नेछ। किनभने कैयौं प्रोजेक्टहरू चाहिँ अब डिले हुने भइरहेको छ हैन। क्रिकेट स्टेडियमकै कुरा गर्नुहुन्छ भने पनि वर्षौंदेखि मूलपानी बनि नै रहेको छ र अहिलेसम्म बनिसकेको छैन। आशा छ यो प्रोजेक्ट चाहिँ समयमै सकिनेछ र यसले चाहिँ एउटा इक्जाम्पल सेट गर्नेछ र अरु प्रोजेक्टहरूलाई पनि समयमै सम्पन्न गर्नको लागि पुश गर्नेछ भन्ने एउटा चाहिँ आशा गर्न सकिने ठाउँ छ। प्रथम चरणको कामहरू हेर्दाखेरि अहिलेको कामहरू हेर्दाखेरि चाहिँ जस दुईटै निर्माण कम्पनीले चाहिँ एकदमै कामलाई चाहिँ युद्धस्तरमै अगाडि बढाएको देखिन्छ र अहिले हेर्नुहुन्छ भनेपछि राति पनि कामलाई चाहिँ उहाँहरूले निरन्तरता दिनुभएको छ। राति पनि कामहरू चाहिँ भइरहेको छ र यसरी चाहिँ अब राति पनि काम हुने हो र लगातार रूपमा अब 3 शिफ्टमा काम हुने हो भने चाहिँ पक्कै पनि यसले भनेको समयमा प्रोजेक्ट सम्पन्न गर्न सक्छ कि भन्ने आशा चाहिँ पलाएको छ र यसरी हेर्दाखेरि अब यो एउटा चाहिँ भनौं न 10,000 क्यापासिटीको जुन स्टेडियम बन्दैछ। अब यो स्टेडियमको हिसाबले चाहिँ अब तपाईको कम हो क्षमता नेपाली क्रिकेट फ्यानहरुको हिसाबले जति उहाँहरुको ग्रेड छ क्रिकेटको अहिले, तर समग्रमा हेर्दाखेरि फेरि अब पहिलो चरणमा 10,000 क्षमताको र त्यसपछि बढाउने गरी जुन निर्माण भइरहेको छ यो चाहिँ निकै सराहनीय छ। किनभने एकैचोटी ठूलो क्यापासिटीमा भन्दा पनि स्टेप टु स्टेप गरेर जाँदाखेरि त्यसले झन राम्रो प्रभाव पार्न सक्छ र अब जतिखेर नेपालको खेलको सिजन हुँदैन या जतिखेर नेपालको अन्तर्राष्ट्रिय टुर्नामेन्टहरू हुँदैन त्यो समयमा त्यो विन्डो पारेर बनाउनु पर्ने भएको हुनाले पनि चाहिँ एकैचोटी बनाउन सम्भव नहुन सक्छ यो
ग्राउन्डमा र यसरी विभिन्न चरणमा खेलहरू प्रभावित नहुने गरिकन निर्माण गरिने गरी जुन काम भइरहेको छ यो चाहिँ निकै सराहनीय पनि छ, राम्रो पनि छ। र ट्यु ग्राउन्ड आफैमा एउटा सुन्दर ग्राउन्ड हो, ऐतिहासिक ग्राउन्ड हो। नेपालको क्रिकेटलाई चाहिँ ट्यु ग्राउन्डले यहाँसम्म पुर्याउनमा धेरै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र नेपाली क्रिकेटको घर पनि भन्ने गरिन्छ यो ट्यु ग्राउन्डलाई। र यहाँनिर चाहिँ ठुलो प्रतियोगिताहरू पनि भइसकेको छ होइन। र दर्शकहरूले चाहिँ अब भनौँ न अब घाम पानी हावाहुरी जस्तो परिस्थिति, हार जित होइन, हरेक परिस्थितिमा चाहिँ आफ्नो टिमलाई चाहिँ सपोर्ट गर्नुभएको छ, जुन एकदमै राम्रो छ र विश्वभरि त्यसको प्रशंसा पनि भएको छ कतिपय अवस्थाहरूमा। अब रुखहरूमा चढेर पनि दर्शकहरूले हेर्नुभएको थियो, जुन जोखिमपूर्ण छ, हामी त्यसलाई इन्करेज चाहिँ गर्दैनौँ। र अब फ्लड लाइटहरू राख्ने क्रममा, प्याराफिटहरू बन्ने क्रममा कतिपय रुखहरू काटिनेछ र रुखहरू त्यहाँनिर साइडमा नरहन पनि सक्छ। र त्यसै गरिकन जुन यो पुरानो संरचना त्यो एउटा बिचमा जुन साइड स्क्रिनको पछाडिपट्टि जुन संरचना छ त्यो टावर जस्तो एउटा 2-3 तले, त्यो चाहिँ के हुन्छ भनेर कतिजनाले सोधिराख्नु भएको थियो। त्यो चाहिँ एज इट इज नै त्यहीँनिर नै रहने रहेछ, जहाँ छ आफ्नै ठाउँमा। त्यसलाई चाहिँ डिसमेन्टल गर्ने या हटाउने भन्ने कुनै त्यस्तो प्लान चाहिँ छैन रहेछ हामीले बुझ्दाखेरि। सो अब यसरी चाहिँ क्रिकेट मैदानमा जुन ट्यु क्रिकेट ग्राउन्ड छ त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्टेडियमको रूपमा चाहिँ विकास गर्नको लागि जति पनि कामहरू भइरहेको छ नेपाल सरकारको तर्फबाट, त्यो चाहिँ निकै सराहनीय छ। र हामी एज ए क्रिकेट फ्यान चाहिँ अब यही आशा गरेर बसेको छौँ कि समयमै सम्पन्न होस् र हामीले चाहिँ फेरि एउटा चाहिँ भनौँ न क्रिकेटमय वातावरणमा अब नेपालमा चाहिँ अब नेक्स्ट टुर्नामेन्टहरू आउँदै गर्दाखेरि चाहिँ हामीले स्टेडियममै बसेर म्याच हेर्न पाइयोस्। डे नाइट म्याचको अभ्यासको लागि खेलाडीहरूले बाहिर जानु नपरोस् र हामीले पनि नेपालमै अब डे नाइट म्याचको एउटा चाहिँ भनौँ न हेर्न पाइयोस्, त्यो इन्जोय गर्न पाइयोस् म्याचलाई। त्यो खालको चाहिँ वातावरण पक्कै पनि बन्नेछ भन्ने विश्वास चाहिँ एज अ क्रिकेट फ्यान लिन सकिन्छ। र जुन हिसाबले काम भइरहेको छ त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब हामीले चाँडै नै यो ट्यु ग्राउन्डमा चाहिँ एउटा अन्तर्राष्ट्रिय किसिमको चाहिँ संरचना तयार भएको हेर्न पाउनेछौँ भनेर विश्वास गर्न सकिने ठाउँ चाहिँ रहेको छ। र फ्लड लाइटको चाहिँ अहिले 3वटा पिलरको कामहरू विशेष गरिकन जुन पाइलहरू राख्ने काम भइरहेको देखिन्छ भने प्याराफिटको कामहरू पनि सँगसँगै चाहिँ गइरहेको छ र फरक 2टा निर्माण कम्पनीले यो 2टा प्रोजेक्टमा चाहिँ काम गरिरहेका छन् ट्यु ग्राउन्डमा।